नयाँ ठाउँमा जान डर लाग्छ, चारजनाको अगाडि बोल्न डर लाग्छ र यो डरको कारणले जिन्दगीलाई आलु बोइबेरा भन्दा कमजोर बनाइसक्यौँ। कामै नलाग्ने मान्छे बन्यौँ हामी। कहाँ काम लाग्छ? घरमा मात्रै काम लाग्छ। त्यही भात पकाउन, दाल पकाउन, त्यतिमा जिन्दगी समाप्त। होइन, बुझेँ कहिले बुझेँ? यसले मात्रै बुझ्यो। यो यति मात्रै चल्यो, बदल्यो। अघि यस्तो थियो, अहिले यस्तो भयो। डर भनेको के हो त्यो पहिला पत्ता लगाउनु पर्छ। त्यसलाई चाहिँ एनालाइसिस गर्नुपर्छ। एनालाइसिस भनेको टुक्रा टुक्रा गरेर हेर्नलाई एनालाइसिस भनिन्छ। जस्तै घर, पुरानो घर प्राय जसो इँटाले बन्छ। अहिले पनि घर इँटाले बन्छ। अनि ठुला ठुला गाराहरू, वालहरू सबै इँटा हुन्। गारोलाई हटाउनु भनेको सजिलो कुरा हुँदैन। तर एउटा इँटालाई हटाउनु भनेको सजिलो हुन्छ, गाह्रो हुन्छ? सिङ्गो गारोलाई त उठाउनै सक्दैन, तर एउटा इँटालाई त उठाउन सक्छौँ नि। सिङ्गो गारो हटाउनै सक्दैनौँ, तर एउटा इँटा चाहिँ हटाउनु गाह्रो हुँदैन। र सबै गाह्रो फेरि इँटाबाट बनेको हो। त्यसकारण जब हामीले एक एकवटा इँटालाई छिक्दै फाल्दै गऱ्यौँ भने सिङ्गो गाह्रो समाप्त हुन्छ, सिङ्गो घर समाप्त हुन्छ। त्यसकारण पहिलो कुरा के बुझ्नु पर्यो? एनालिटिकल्ली डरको इकाइ के हो? यसलाई फेरि पनि मैले प्रयोगात्मक रूपमा बुझाउँछु तपाईलाई। एउटा गीताको श्लोक छ, तपाईहरुले पनि भन्नु होला। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। तपाईहरु सबैले भन्नुभयो। अब मलाई राम्ररी सुन्नुस् है, पहिला सुन्नुस्। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। अब भन्नुस् त। सबै फेल खाए। अघि भनेको होइन तपाईहरुले? यही छ। अघि त खूब मजाले चाहिँ बडो संस्कृत जानेकै जस्तो सबैलाई झुक्याइदिनु भयो। त्यही श्लोक हो फेरि। अघि भन्न सक्यो, अहिले सकेन। किन? किन? त्यसकारण यही श्लोक यही हो। भाषा संस्कृत हो, श्लोक यही हो। एकपल्ट सक्यो, एकपल्ट सकिएन। मान्छे पनि यही हो फेरि। त्यसकारण यो सक्नु र नसक्नु भनेको सिस्टम हो। तपाईले एकैचोटि अट्याक गर्यो भने चाहिँ सकिँदैन, तर पिस बाई पिस चाहिँ सकिँदो रहेछ। यही होइन? सबै कुरा त्यस्तै हो जीवनमा। त्यसकारण कुनै कुरा बुझ्नलाई एकैचोटि बुझ्नु खोज्यो भने हामीले बुझ्नै सक्दैनौँ। त्यसलाई टुक्रा टुक्रा पारेर बुझ्यौँ भने सजिलै बुझिन्छ। यही प्रयोग गरौँ नि त। अब फेरि एकचोटि गरौँ। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। मिलाएर भन्नुभयो भने अब फेरि सुन्नुहोस्।
सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। भन्नुस् त अब आलु खानुभयो। त्यसैले संसारमा केही पनि कुरा गाह्रो र सजिलो, सम्भव असम्भव भन्ने चाहिँ हुँदैन। त्यो जम्मै सिस्टममा निर्भर हुन्छ। यदि सिस्टम हामीले पत्ता लगायौँ भने सबै कुरा सजिलो हुन्छ, सिस्टम चाहिँ बुझेन भने सबै कुरा गाह्रो हुन्छ। डरको कुरा गर्दैछौँ हामीहरू। डरबाट बाहिर आउनलाई पहिला डरलाई एनालिटिकल्ली बुझ्नुपर्छ। यसको अन्तिम इकाइ के हो? जस्तै हामीलाई डर के, हाइटदेखि डर लाग्छ, अथवा कुकुरदेखि डर लाग्छ, सर्पदेखि डर लाग्छ, नयाँ ठाउँमा जान डर लाग्छ, चारजनाको अगाडि बोल्न डर लाग्छ, र यो डरै डरको कारणले जिन्दगीलाई आलु बोइबेरा भन्दा कमजोर बनाइसक्यौँ। कामै नलाग्ने मान्छे बन्यौँ हामी। कहाँ काम लाग्छ? घरमा मात्रै काम लाग्छ। त्यही भात पकाउन, दाल पकाउन, त्यतिमा जिन्दगी समाप्त। किन यहाँभन्दा अगाडि जिन्दगी नजानुको कारण डर भनिसक्यौँ, हिजो व्याख्या गरिसक्यौँ। अनि यो डर हामीले जित्न नसक्नुको थुप्रै कारणमध्ये एउटा कारण यसलाई एनालिटिकल्ली थाहा नभएर हो। अब यसलाई म फेरि व्याख्या गर्दैछु। मलाई डर लाग्दा बाघदेखि डर लागेको होस् या चाहिँ मर्नुदेखि डर लागेको होस्, कुनै पनि डर, त्यो डर लाग्नु भनेको हेर्दा त मलाई चारजनाको अगाडि बोल्नुदेखि डर लागेको छ कि साँच्चै मलाई चारजनादेखि डर लागेको हो या मासदेखि डर लागेको हो? त्यही भन्छ नि हाम्रो। बाउदेखि डर लागेको हो किनकि अब डरको कारण के हो? बाउ भयो, कसै कसैलाई आमा होलान्, कसै कसैलाई साउ होलान्। यस्तो लाग्छ नि हामीलाई, मलाई साउदेखि डर लाग्छ, मलाई बाउदेखि डर लाग्छ, कसै कसैलाई राउदेखि डर लाग्छ, कसै कसैलाई टाउदेखि डर लाग्छ। डर सबै मान्छेलाई प्रकारान्तरमा लागिरहन्छ। तर यो डरको एनालाइसिस के त भने, जस्तै मलाई बाउदेखि डर लाग्नु र सर्पदेखि डर लाग्नु एउटै कुरा हो। मलाई साङ्लोदेखि डर लाग्नु र बन्दुक बोकेको आतंकवादीदेखि डर लाग्नु प्रकारान्तरमा एउटै कुरा हुन्छ। मूलतः कहाँ साङ्लो कहाँ आतंकवादी फरक भयो नि, बाहिर फरक हो तर भित्र एउटै हुन्छ। यत्रा यत्रा राइफल बोकेका मान्छे या बम बोकेको मान्छे, उदेखि डर लाग्नु र साङ्लोदेखि डर लाग्नु, साङ्लो भनेको त छुसी निरीह, एउटै कुरा हुन्छ भित्र, बाहिर फरक छ। बाहिर त लजिकल छ नि, अब बन्दुक बोकेको मान्छेदेखि डराउनु त लजिकै हो। अब साङ्लोदेखि चाहिँ डराउनु त्यो त लजिकल भएन। तर दुवै डरको भित्र एउटा तत्त्व छ, त्यो तत्त्व भनेको बाहिर होइन भित्र हुन्छ, त्यो हो विचार। के हो रे? विचार भनेर त भएन, रियलाइज हुनु पर्यो। यो स्कुलमा कण्ठ गरे जस्तो भएन, यहाँ त बुझ्नु भनेको बदलिनु हो। बुझ्नु भनेकै बदलिनु हो भनेर बुझेपछि ठ्याक्कै बदलिनु पर्छ है। यहाँ बुझ्नु भनेको के हो त भन्नाले, त्यो बुझेपछि साँच्चै बदलिन्छ। यदि बदलेन भने मैले बुझेको छैन, टोटा मैनाले जस्तै कण्ठ गरिरहेको छु। यति कुरा बुझ्यो भने चाहिँ तपाईँलाई डर हुँदैन होइन। बुझेर पनि डर लाग्छ भने बुझेको होइन, किनकि बुझ्नु भनेको शब्दले बुझ्नु होइन। शब्दले बुझ्नु जति मूर्खतापूर्ण कुरा केही पनि हुँदैन। चुरोटको बट्टामा अचेल के लेख्ने गर्छ? स्मोकिङ किल्स यु, होइन? त्यही लेख्छ होइन डाइरेक्टै।
पहिला पहिला अलि सफ्ट थियो, स्मोकिङ सिगरेट इज इन्जुरियस टु द हेल्थ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यो पहिला पहिला। अहिले त्यस्तो होइन, अहिले ठाडै लेख्छ स्मोकिङ किल्स यु, यसले क्यान्सर ल्याउँछ, ए फोक्सो दिन्छ क्यान्सर। यति बुझ्दैन यो पढे लेखेका मान्छेले। अनि बुझेपछि उसले चाहिँ च्वाट्टै छोड्छ कि पिइरहन्छ। अब के खाकको बुझेको खाकको बुझ्यो, केही पनि बुझेन। किनकि बुझ्नु मतलब त्यो बुझेको भए त उसले चोट पिउँदैन नि, साँच्चै बुझेको भए त पिउनै सक्दैन चोट। किनकि जसले मार्छ, जसले क्यान्सर ल्याउँछ, कसरी पिउँछ। त्यो पढ्दा पढ्दै पनि पिउनुको मतलब उसले बुझेको हो त्यो। त्यसकारण बुझ्नुको मतलब बदलिनु, बुझ्नु भनेको बदलिनु। जस्तै तपाईँ बाटोमा हिँडिरहनु भएको छ, प्वाक्क गौमन सर्प देख्नुभयो, देख्न साथ बुझ्यो यो गौमन सर्प ए भनेर अगाडि बढिन्छ कि भागिन्छ? बदलियो नि हो सर्प भन्दा भाग्छ। बुझ्नु भनेको यो। बुझेपछि त सर्पको अगाडि जानै सक्दैन। अथवा बाटोमा जाँदा जाँदै नोटको चाहिँ चाङ देख्यो, ए नोट, अब नोट देख्न छ ए भनेर जान्छ कि झ्वाममा आम फाल्छ? झ्वाममा आम फाल्छ, होइन त? बुझ्नु भनेको त त्यो हो नि। बुझेपछि तपाईँ बदलिनुपर्छ क्या। बुझ्नु भनेको एक्सनमा जानु। बुझे सर, इफ देयर इज नो एक्सन, है एक्सन छैन भने बुझेकै होइन। जहाँ जहाँ हामीले कुरा बुझ्छौँ त्यहाँ एक्सन सुरु हुन्छ। जस्तै भोक लाग्यो बुझेँ मैले, एक्सनमा जान्न म खान जान्छु नि। भोक लाग्यो मात्र होइन, पेट दुख्यो दिशा लागेर, अब म एक्सन गर्छु कि त्यतिकै पेट दुख्यो मलाई पेट दुख्यो भन्छु कि टोयलेट खोज्छु? एक्सनमा जान्छ नि। हरेक बुझाइको पछाडि एक्सन हुन्छ। यदि एक्सन छैन भने बुझेकै होइन। क्लियर छ कन्सेप्ट? यदि तपाईँले कुनै कुरा बुझेको छ भने, साँच्चै बुझेको हो भने तपाईँ चुपचाप बस्नै सक्दैन। यो बुझ्नु भनेको संसारको सबभन्दा अनौठो कुरा हो, जीवनको सबभन्दा अनौठो कुरा हो बुझ्नु। तर दुर्भाग्य, बुझ्नु भनेको शब्दले बुझेर पुग्दैन, रियलाइज हुनु पर्यो। सिद्धार्थ गौतमले दरबारबाट बाहिर निस्कँदाखेरि भिक्षु देखे, लास देखे, बुढा देखे, रोगी देखे। अनि उनको सारथी छन्नकलाई सोधे, यो को हो? यो बुढा मान्छे हो, लुगलुग काँपेर लट्ठी टेकेर आइरहेको। को हो यो बुढा मान्छे? के हो यो बुढा हुनु भनेको? उसलाई थाहा थिएन। कुमार, सबै मान्छे बुढा हुन्छन्, अनि बुढा भएपछि सबै मान्छेको हालत यही हो। यस्तो गम्भीर हुन्छ एक दिन, यस्तो चाउरी पर्छ एक दिन। पर्छ कुमार, मलाई पनि पर्छ कुमार। ओहो, एक दिन त खत्तमै हुँदो रहेछ नि त। हेर्दा हेर्दै यस्तो शरीर यस्तो बन्दो रहेछ। यो हो बुझ्नु भनेको। लास्ट देखे, अब म यो कथा पुरा भन्दिनँ, छोटकरीमा टुङ्गो लगाउँछु। लास्ट देखे, के हो? छन्नक, सारथी, कुमार, यो लास हो। के हो लास भनेको? लास भनेको अलि अगाडि आयो है, पछाडि गरौँ। के हो लास भनेको? लास भनेको एक दिन सबै मर्छन्, अनि मरेपछि सबै कुरा छोडेर जानुपर्छ, अनि छोडेर त गइरहेको हो यो लास भनेको। अनि सबै मर्छन्, सबै मर्छ, म पनि मर्नुपर्छ। कुमार, हजुर पनि मर्नुपर्छ। बल्ल मिल्यो। म पनि मर्नुपर्छ? मर्नुपर्छ। मरेपछि सबै छोड्नुपर्छ। अहिले त मौज मस्तीमा बाँचिरहेको, 40,000 त उनलाई सुसारेहरू केटीहरूको चारैतिर राखेको, भाग्ला भनेर घरबाट। 3वटा महल त्यही बेला बनाइदिएको, गर्मीमा बस्ने चिसो महल, अनि जाडोमा बस्ने तातो महल, न्यानो महल,
अनि ठिक्क मौसममा बस्ने ठिक्कको महल, यति भोग विलास। तर दरबारबाट बाहिर आउँदा उनले रियलाइज के गरे, एक दिन त बुढा हुन्छ, एक दिन रोगी हुन्छ, एक दिन मरिन्छ। अनि एउटा जोगी त्यहाँ गइरहेको देखे, एकदम छाती फुलाएर एकदम साधु। राजकुमार बाहिर निस्कँदा सबैले टाउको झुकाइ नै यसो गरिरहेका थिए। तर एकजना साधु जोगी एकदम फटाफट हिँडे, एकदम शानसँग। राजकुमार देख्दा पनि उनले नदेखे जस्तो गरे, वास्तै गरेन। अनि को नि यस्तो शानसँग हिँड्ने, यहाँ राजकुमारको सवारी छ, उसलाई मतलबै छैन। को यो? यो जोगी हो महाराज। के हो जोगी भनेको? जोगी भनेको जसले घर परिवार सबै छोडेर परमात्माको खोजी गर्छ, त्यो हो जोगी भन्छ। अनि जोगीहरू निडर हुने, उसलाई अब कुनै लोभ छैन, कुनै गुम्ला भन्ने डर छैन, कुनै पाउने लोभ छैन। त्यस्ता मान्छेहरू यस्तै मसुर हुन्छ। त्यसले पनि उसलाई छाप पर्यो, ओहो हुनुपर्ने त यस्तो पो रहेछ। न गुमाउने डर, न पाउने लोभ। अब यो सबै मान्छे त कचाकचुक कमजोर किन भयो? उसलाई भएको गुम्ला भन्ने डर छ, नभएको पाउने लोभ छ, रोग। यो दुई चिजमा, दुई पाटनमा जिन्दगी बर्बाद भएको छ। यो सबै कुरा बुझे उनले। त्यो बुझेपछि उनले निर्णय गरे, म घर छोडेर जान्छु। त्यो बुझ्नु त। त्यसपछि राहुल छोरो, श्रीमती यशोधरा, सुदोधन बाउ, प्रजापति आमा, सबैलाई छोडेर रातारात भाग्थे। यो बुझ्नु भने क्या? यो बुझ्नु भने क्या? बुझ्यो के बदलिन्छ हैन? बुझे कहिले बुझे? यसले मात्रै बुझ्यो। यो यति मात्रै चल्यो, बदल्यो। अघि यस्तो थियो, अहिले यस्तो भयो। त्यसकारण कुनै कुरा बुझ्नु भने एक्सनमा जानु। एक्सनमा गएन भने मैले बुझेको छु नि त्यो कुरा, मोटिभेटेडै भएको छैन। डर, मैले डरको कुरा गर्दैछु। डर भनेको मूलतः विचार। चाहे चाहिँ एटम बम चाहिँ फुट्ला भन्ने डर, कसैले हान्ला छ त्यसको डर, या साङ्लोको डर। दुवै डरको बीचमा समानता छ। भिन्नता के हो? त्यो साङ्लो, यो एटम बम। समानता के हो? दुवै विचार। साङ्लोदेखि मलाई चाहिँ मनै पर्दैन, यसलाई पाइ गर्ने चाहिँ साउ गरेर मलाई मनै पर्दैन, कति लाग्छ। यो विचार होइन। यानी मलाई साउ गरेर मन पर्दैन मलाई, यो विचार होइन। यहाँ दुवै छ, विचार पनि छ, डिजायर। किनकि डिजायर पनि विचारै हो। यस्तो नहोस् भन्ने चाहना छ, साउ नहोस् भन्ने चाहना छ यहाँ, होइन? डिजायर। अनि त्यो एटम बम या AK-47 एउटै कुरा हो। त्योदेखि पनि डर के त भन्नाले म मर्छु, मर्यो भने डर होइन त्यो, के विचार होइन त्यो, हो होइन? साङ्लोको पनि साउ गर्ला, उसले मार्देला, दुवै त विचार हो। त्यहाँ पनि डिजायर छ, यहाँ पनि डिजायर छ। त्यहाँ साउ नहोस् भन्ने विचार छ, यहाँ चाहिँ मर्नु नपरोस् भन्ने विचार छ, डिजायर छ। त्यसकारण मलाई डर जति लाग्छ, त्यो डरको मूलमा विचार हुन्छ, त्यो विचार फेरि डिजायरको हुन्छ। सो व्हाट किल्स यु इज, तपाईलाई यति गोलबेडा, प्याज, आलु जस्तो कमजोर जिन्दगी केले बनाइदियो? डिजायरले। विचार त हो नै। त्यो कस्तो विचार त भन्नाले जसले चाहिँ डिजायर बोकेको हुन्छ। र जुन दिनमा जुन बेला मैले यो डिजायर भनेर बुझ्छु नि, त्यो बुझेपछि
डर हुँदैन मलाई, बुझ्यो भने। त्यसकारण डरको फाइनल कुरा भनेको विचार हो। डिजायर पनि हो, तर डिजायरै पनि त विचार हो। यस्तो नहोस्, मलाई साउसाउ नहोस्, म मर्न नपरोस्, मेरो बेइज्जत नहोस्, राइट? अरूले मलाई बेइज्जत नगरोस्। त्यसपछि के हुन्छ? जहिले पनि पङ्गु हुन्छ। एकजना बहिनी छ यहाँ, आफ्नो प्रब्लम यहाँ आएर भन्नै सक्दैन। पाइल्स छ मलाई सर भनेर त्यहाँ मलाई भेटेर बाहिर भनिरहेको, अनि यहाँ भन्छु मरिनै सक्दैन। त्यहाँनिर के छ त भन्नाले किन भन्नु नसकेको त्यहाँ विचार छ छैन? द्याट्स द थट। फाइनल कुरा के त? थट। त्यसकारण डर भनेको एटम बमबाट आउने होइन, पाइल्सबाट आउने होइन। डर कहाँबाट आउँछ? विचारबाट आउँछ। बाहिरबाट हेर्दा त त्यही हुन्छ, मलाई क्यान्सर लागेर मर्ला भन्ने पनि डर हो, मलाई कमिलाले टोक्ला भन्ने पनि डर हो। दुवै डरको बीचमा समानता के त भन्नाले डिजायर छ, अनि डिजायर भनेको विचार हो। त्यस्तो नहोस् भनेर। अब नाउ वाट एभर द सिचुएसन, एटम बम फुट्न लागेको होस्, बन्दुकले हान्न लागेको होस्, या साङ्लोले क्राउलिङ गर्न लागेको होस्, जे होस्, त्यो विचार नआएको भए के हुन्थ्यो? डर हुन्थ्यो? गम्भीर भएर ढाड सिधा पारेर सोचौँ त, यदि विचार आएन भने के हुन्छ? के हुन्छ? एकदम गम्भीर भएर तपाईँले जहाँ जहाँ चाहिँ डर भन्नुभयो नि, जहाँ रियलाइज गर्नुभयो त्यो विचार म केही होला भन्ने जुन विचार छ त्यो नआएको भए त्यहाँ डर हुन्थ्यो। एकचोटि फेरि गम्भीर भएर है, किन यहाँ टाउको हल्लाएर पुग्दैन, जिन्दगी नै हल्लिनुपर्छ। अब पुरानो जिन्दगी हल्लिनुपर्छ। मलाई केही होला भन्ने भए पनि नभए पनि त्यहाँ के छ? विचार छ। त्यो नआएको भए के हुन्थ्यो? के हुन्थ्यो? त्यसकारण तपाईको दुश्मन त एटम बम फुट्ला, मेरो बेइज्जत होला, म बर्बाद होला भन्ने ठुल्ठुलो कुरा देख्नुहुन्छ नि बाहिर, त्यो समस्या हो कि तपाईको आफ्नै विचार समस्या? फेरि पनि मेरो बेइज्जत होला, म गरिब हुँला, म रोगी हुँला, मेरो त्यत्तिकै जिन्दगी जाने भयो, मेरो लोग्नेले छोड्ने भयो, स्वास्नीले छोड्ने भयो, छोराछोरी स्म्याकमा बित्ने भयो, यो सबै विचार होइन? त्यो विचार नआएको भए, त्यो नआएको पनि त बेला होला नि, फिल्म हेरिरहँदा विचार आउँदैन, त्यो बेला त डर पनि लाग्दैन होइन त? अस्ति चाहिँ तीजमा छम नाचिरहेको बेलामा त्यो विचार आएन, नआएको बेलामा त त्यो डर पनि आएन हो। त्यसकारण तपाईलाई चाहिँ स्वास्नीले, लोग्नेले, छोराले, छोरीले, घोडाले, घोडीले, गधाले, गधीले कसले दुःख दिइरहेको भन्ने छ नि लिस्ट, कसले मलाई चाहिँ थर्काइरहेको छ, कसको कारणमा डराइरहेको छु भन्ने छ नि, त्यो लिस्ट बाहिरै छ। तर मूल कारण के त? तपाईको विचार होइन। किनकि तपाईँ त्यो विचार नहुँदा डरै लाग्दैन, लाग्छ? त्यो त सम्झ्यो कि डर लाग्ने हो? सम्झेन भने चाहिँ समाधान, सम्झ्यो कि समस्या, सम्झेन भने समाधान। कस्तो सजिलो के रे? समाधान। कतिलाई म मर्छु भन्ने डर हुन्छ नि, सम्झ्यो भने चाहिँ डर लाग्छ, सम्झेन भने चाहिँ समाधान। त्यसकारण डर भनेको विचार हो, अनि यो विचार मेरो विचार हो।